यो भूत देखेँ नि मैले यहाँ त यता आएर यता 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 इलाक इलाक इलाकपट्टि लास्टै पुरानो कति पुरानो भने हजुरलाई अरू त के होइन यहाँ चाहिँ म फर्स्ट है तल झऱ्यो नि त मर्छ होला रे हे गाइज व्हाट्स अप एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो। अनि अहिले फेरि म अहिले राजा महाराजाको पुरानो त्यो जमानाको किल्लाहरू हुन्छ नि राजाले बनाएको त्यो किल्लाभित्र चाहिँ के एकदम पुरानो है एकदम पुरानो भर्खरै हल्का इन्ट्री अझै म पुरै गएको छैन है। अहिले चाहिँ भर्खर इन्ट्री मात्रै हो यो किल्ला बरन्डा भन्ने ठाउँमा महाराज शिवाजी महाराजको जमानाको किल्ला त्यो राजाको बेलामा बनेको किल्ला कति साल पुरानो है। यहाँबाट चट्ट बाटो माथि जानु पुग्छ तर म आउँदैन यतातिर चाहिँ नि मेन भित्र जाने बाटो छ त्यो भित्रतिर भित्रै यसो डर लागेको पो छ यो भूत देखेँ नि मैले यहाँ त यार कत्रो कत्रो छ यार हाम्रो हेमन्त सर चाहिँ अब डर आएर थुथुर गएको चाहिँ एक्लै उतैतिर बस्छ भित्र अब फर्स्ट टाइम आएको अनि थाहा छैन क्या यहाँ त्यति मान्छे पनि छैन किन खै ए भित्र मान्छे छ हेमन्त मान्छे छ कि भित्र कति ठुलो यहाँभित्र तलदेखि अहिले मोबाइल झऱ्यो नि बता म चाहिँ अहिले अघि चाहिँ नि म त्यतातिर थिएँ हो त्यो भित्र त्यतातिर पुरै हेर्दै बसेको थिएँ। अहिले चाहिँ म टप फ्लोरमा होइन सबैभन्दा माथि के फ्लोर त्यस्तै तर यहाँ चाहिँ घुम्नलाई टन्नै रहेछ नि त। अहिले म यहाँ छु नि उता टाढासम्म पनि यो किल्ला रहेछ कि पुरा ठुलो यहाँ भागो गटेको रहेछ क्या किल्लाले। अनि यहाँभन्दा माथि पनि यहाँबाट जाँदो रहेछ माथिबाट यहाँबाट माथि जान्छ नि टपमा अनि माथि गएर पुरै सिन देखाइन्छ सिनेमा। Missing someone with all your heart. Missing someone with heart. How much you listen and you listen. From the start, and you did right from the start. Missing someone is as normal. Missing someone. किल्लाको सबभन्दा माथि हजुरलाई देखाइन्छ म तलतिरको सिन यताको गाउँ अनि घाम परेछ मुखमा है तल झऱ्यो नि त मर्छ होला रे तल त क्या डेन्जर देखिन्छ नि यहाँबाट के छ भग्ने ठाउँ है क्या त्योहरूको एकजना मेरो साथी तलतिर छ त्यसलाई देखाइन्छ मेम्बर कता हो यता आएर यता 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 इलाकपट्टि ओ माई गड डर लाग्यो कसो झऱ्यो भने त कच्चा त हुन्छ होला भयो तर यहाँ चाहिँ घुम्ने भन्दै यताबाट
यहाँबाट यस्तरी गयो भने त्यो किल्ला उतातिर गयो भने पुरा उतातिरसम्म त्यो कति ठाउँ रहेछ। अनि अरू त के होइन, यहाँ चाहिँ म फर्स्ट आएको है। दामी रहेछ जे होस् यहाँ छुट्टीको बेलामा आएर बस्नुको लागि। अनि अब नेक्स्ट टाइम चाहिँ हामी यहाँ आयो भने गिटार सिटार बोकेर चट्ट लाएर आउँछौँ। मतलब एउटा कभर सङ यहाँ थियो, हामीले एउटा कभर सङ रेकर्ड गर्नु पर्ला। लोकेसन चाहिँ दामी छ यहाँको है, दामी कि असम छ कसम भिडियो बनाउनुको लागि चाहिँ यहाँ थियो। अनि अब चाहिँ नि हामी स्योर यहाँ चाहिँ बस्यौँ भने चाहिँ यो ठाउँमा अर्को भिडियो कभर सङ बनाउँदाखेरि मेरो साथीले, मैले त होइन मेरो साथीले, मैले बनाए पनि मेरो साथीले बनाए पनि के गरे यहाँ चाहिँ आएर बनाउँछौँ। नेक्स्ट टाइम यहाँ आयो भने चाहिँ नि अब अहिले चाहिँ फर्स्ट टाइम हल्का भ्लगिङ जस्तो बनाइएको। अब अर्कोचोटि आउँदाखेरि चाहिँ अलि दामी भिडियो बनाउँछौँ यहाँ थियो यो लोकेसनमा, अलि दामी। तर हाम्रो दामी छ क्या यहाँको यो जुन यो ठुल्ठुलो कति ठुल्ठुलो ढुङ्गाले बनाएको छ नि यो वाल के गरे के भन्छ किल्ला पहिला बहुत राजा महाराजाको पालाको पुरानो एकदम पुरानो हो कि, लास्टै पुरानो। कति पुरानो भने हजुरलाई मैले यहाँको ढोका देखाइदिन्छु, त्यो ढोका पनि सडिसकेको छ, कुहिसकेको छ क्या। अनि टपमा त्यहाँ माथि गएर देखाइदियो होला नि हजुरलाई मैले एउटा ठुलो टोप देखाइदिएको थिएँ नि। अब त्यो जमानाको टोप हो कि अब पछि यताको मान्छेले राखेको टोप। यहाँ थियौँ अरू पनि थुप्रै टोप म देखाइदिन्छु त हजुरलाई, देखाइदिन्छु त। अझै अहिले त म पुरै यहाँ घुमेको छैन, अब होइन हल्का एकैछिन मात्र कता कतै घुमेँ। तर यहाँ थियौँ यो टोपको यतापट्टिबाट मान्छे बसेर हान्ने रहेछ। यसको मुख देखाइदिन्छु हजुरलाई म, मुख यतापट्टि कता छ यसको मुख। तर कस्तरी बनाएको ढुङ्गाको के पहिलाको यार, त्यही भएर पो त्यो जमानामा बनाएको। त्यही पनि अझसम्म केही भएछ भने यस्तो ठुल्ठुलो ढुङ्गा गरे, यति ठुल्ठुलो ढुङ्गाले हेर्नु न माथि पनि कस्तो बनाएको छ नोटिस। अनि चारैतिर कता हेर्नु यहाँ पहिलाको ढोका। हजुरलाई साँच्चीको भन्नुपर्दाखेरि चाहिँ अहिले म मुम्बईभन्दा आउट अफ साइडमा के खेडे गाउँमा छु कि अहिले, मतलब एकदम सानो सिटीमा सानो गाउँमा छु क्या। मुम्बईबाट अस्ति नै आइसकेको, यहाँको पुरा सिन देखाइदियो भने हजुर छक्कै पर्छ। हाम्रो गाउँ जस्तै छ अरे यो। ओके यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु अहिले। अनि नेक्स्ट भिडियो चाहिँ नेक्स्ट भ्लग चाहिँ अब अलि दिनपछि। हे गाइज व्हाट्स अप एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो, न्यू एपिसोड है। अहिले फेरि म